Hi guys, welcome to Simming Sky, the designer's destination. So आजको यो भिडियोमा म तपाईहरुलाई मास्कमा पेन्ट गर्न सिकाउँछु, which is very easy and तपाईले मास्कमा पेन्ट गर्नु it looks so attractive, okay, अनि so unique पनि. So मैले यस्तो पेन्ट गर्न पहिला पनि तपाईलाई सिकाएको थियो पहिलाको भिडियोमा पनि. फेरि पनि यो एउटा रिक्वेस्टेड भिडियो भएको कारणले गर्दा म तपाईहरुलाई फेरि पनि आज मेरो पुरानो जुन चाहिँ मैले अलरेडी बनाएको एउटा मास्कमा पेन्ट गरिसकेको थिएँ, फेरि म त्यसलाई रिटच गर्छु बिकज यो अलिकति फेड भएको छ. सो यो गर्ने आइडिया तपाईलाई छ भने हुनु पनि पर्ने, किनभने मैले पहिला यो मैले अलरेडी अपलोड गरिसकेको छु. तपाईले प्रिभियस भिडियो मेरो चेक गर्न सक्नुहुन्छ कसरी बनाउने भनेर. फेरि पनि तपाईलाई भन्दिउँ म, यदि तपाईले त्यो भिडियो हेर्नुभएको छ भने तपाईले चेक गर्न सक्नुहुन्छ गाइज, ओके. अनि यदि तपाईले मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोस्, लाइक शेयर अनि कमेन्ट पनि गरिदिनुहोस्. अनि गाइज थ्याङ्क यू सो मच फर यर लभ एन्ड सपोर्ट. यतिका दिनहरुसम्म तपाईले मलाई सपोर्ट गर्नुभएको छ, लभ गर्नुभएको छ, त्यसको निम्ति तपाईलाई धन्यवाद छ. अब विदाउट एनी ड्यू लेट्स गेट स्टार्टेड. सो यदि तपाईहरुलाई थाहा छैन भने मैले पहिलाको भिडियोमा सिकाएको छु, तर पनि म तपाईहरुलाई सिकाइदिन्छु. यो पेन्ट गर्नुभन्दा पहिला यसमा यो मास्कमा तपाईले आफ्नो विथ द हेल्प अफ पेन्सिल अथवा केही कुराले तपाईले पहिला डिजाइन बनाउने अथवा तपाईलाई जे मन पर्छ त्यो बनाउने, ओके. मैले यसको दुईपट्टि नै यसरी बनाएको छु बिकज इट वाज व्हाइट मास्क, सो बोरिङ मास्क. सो यसलाई मैले अलिकति इन्ट्रेस्टिङ बनाउन खोजेको मात्र हो. सो ओके गाइज, सो अब म यसमा फेरि पनि यसलाई with the help of this colors, okay, I have this kind of colors, brush pani tapaiलाई चाहिन्छ, okay, brush and the colors I'm going to repaint this. So guys watch this video, okay guys, so let's start. ओके गाइज, हेर्नुहोस्, तपाईले देख्न सक्नुहुन्छ यतापट्टि मैले गरिसकेको छु. अब यतापट्टि गर्नलाई चाहिँ यहाँ राख्यो भने त यसको अहिले सबै यहाँ कलर लाग्छ यसमा भित्तामा अनि यो सबै बिग्रिन्छ. सो यसरी पक्रिने, ओके. यतापट्टि गर्नुहुन्छ यसरी हातमा यसरी खप्पै हाल्ने आफ्नो हातभित्र, ओके. अनि अब यो ब्रसलाई माथि लिने, अब माथि नै गर्ने, ओके. सो मैले यहाँ पहिला यहाँ रेडमा खत्तम गरेको थिएँ यो गुगलमा. सो यो गुगलको प्रिन्टलाई अब यहाँ अलरेडी रेड छ, सो म यो युट्युबमा पनि रेड गरिहाल्छु. ओके गाइज, एज यु क्यान सी यो मेरो कम्प्लिट भइसकेको छ, ओके. सो इट इज लुकिङ समथिङ लाइक दिस. अहिले एकदम ब्रान्ड न्यू भयो यो. यसको मैले पहिला बनाएको थिएँ यसमा, तर यसको यो फेड भइसकेको थियो. सो त्यसलाई मैले आज फेरि रिपेन्ट गरेँ. ओके गाइज, एज यु क्यान सी हेर्नुहोस् कति ब्रान्ड न्यू भयो यो, ओके. सो आजको भिडियो इट्स अल अबाउट दिस पेन्टिङ मास्क, ओके. सो यदि तपाईले यो भिडियोको पहिला हेर्नुभएको छैन भने तपाईले यु क्यान भिजिट माई युट्युब च्यानल. तपाईले पहिलाको प्रिभियस भिडियोहरू पनि हेर्न सक्नुहुन्छ, त्यसमा मैले सिकाएको छु होइन, यसलाई मजाले गर्न, अझै मजाले गर्न. सो आजलाई यति नै गाइज, ओके. अनि अब मेरो अपकमिङ भिडियोजमा म अरू पनि भिडियोहरू ल्याउने नै छु. सो आजलाई यति नै. सो थ्याङ्क यू फर वाचिङ, ओके. यदि तपाईँले बुझ्नु भने मलाई फेरि भन्नुहोस्, म फेरि पनि अर्को भिडियो लिएर आउँछु. So till then, okay guys, stay safe, stay healthy, okay guys, bye guys, thank you for watching.